नमस्ते तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी चाहिँ एक्सेलमा चाहिँ डाटा मेनु भित्रको हामीले अनलाइन भनेको फ्रम वेबबाट केही कुराहरु इम्पोर्ट गराउनु पर्यो भने हामी चाहिँ कसरी एक्सेलमा डाइरेक्ट चाहिँ ओपन गराउने हामी कुराको बारेमा हामी सिक्छौ आज। यसमा जस्तै सर्वप्रथम सुरुमा हाम्रो ल्यापटप कम्प्युटरमा नेटहरु कनेक्ट भएको हुनु पर्यो। जस्तै यहाँ गएर आफूले अब के कुरा डाइरेक्ट हामीले ओपन गराउनु पर्यो त्यो कुरा हामी पहिला यहाँ चाहिँ अब ब्राउजरबाट अथवा ओपेरा मेनुबाट अथवा गुगल क्रोमबाट हामीले सर्च गरेर पहिला चाहिँ निकाल्नु पर्यो। निकालिसकेपछि मानौँ मैले यो जस्तै एउटा करेन्सी अब यो टेबलहरू छ यो टेबललाई मानौँ मलाई एक्सेलमा डाइरेक्ट मलाई अनलाइन इम्पोर्ट गराउनु पर्यो भने के गर्ने त पहिला यो ओपन गरिसकेपछि हामीले यहाँ चाहिँ यो एड्रेसलाई हामीले के गर्नु पर्यो त कपी गर्नु पर्यो भनेको कन्ट्रोल सी भनेको किबोर्डबाट कपी गर्ने। त्यसपछि हामीले एक्सेलमा एक्सेललाई ओपन गरेर हामी डाटा मेनुमा गएर फ्रम वेब छ यसमा चाहिँ हामी क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि हामीले नेट चाहिँ हाम्रो कुनै नेटहरू स्लो हुन्छ भने अलिक प्रोसेसिङ चाहिँ धेरै लाग्छ टाइम। त्यो नेट चाहिँ अलिक स्लो नै छ त्यही भएर टाइम चाहिँ अलिक लाग्छ हामीलाई। यो ओपन भइसकेपछि हामीले के गर्नु पर्यो त हामीले यो बेसिकमै क्लिक गरेर हामी के गर्नु पर्यो त यहाँ चाहिँ युआरएलमा यसलाई यो कपी गरेकोलाई हामीले के गर्नु पर्यो त पेस्ट गर्नु पर्यो। पेस्ट गरेर हामी के गर्ने त ओके गर्ने। पहिला हामीले यो कुराहरू ओपन गरिसकेपछि यो सबैलाई के गर्नु पर्यो त हामी सेलेक्ट गरेर हामीले इम्पोर्ट गराउनु पर्यो भने हामी लोडमा के गर्ने त हामी क्लिक गर्ने। पहिला यहाँबाट हामीले डाटा चाहिँ एउटा कुनै यो डाटा तिनवटामध्ये कुनै चाहिँ चुज गर्नु पर्यो। जस्तै यहाँ छ टेबल डकुमेन्ट युएस डलर एक्सचेन्ज रेट भनेको यो यसमा क्लिक भएको हुन्छ हाम्रो। यो सबैलाई सेलेक्ट गरेर हामी के गर्ने त इम्पोर्ट भनेको लोडमा चाहिँ क्लिक गर्ने हो। अब प्रोसेसिङ चाहिँ हुन्छ हाम्रो कुनै बेला हाम्रो चाहिँ नेट स्लो भएकोलाई अलिक प्रोसेसिङ हुन टाइम लाग्छ त्यही भएर नेट चाहिँ लगभग फास्ट भएकोमा बस्नु पर्यो हामी। प्रोसेसिङ भइरहेछ हाम्रो यहाँ हेर्नु त यहाँ चाहिँ हाम्रो इम्पोर्ट भइसकेको छ। यसरी अब हामीले कुनै पनि वेबहरूबाट हामी डाइरेक्ट हामीले कुनै वेबहरूबाट अथवा कुनै हामीले नेटहरूबाट डाइरेक्ट गुगलहरूबाट हामीले केही डाटाहरू हामीले एक्सेलमा इम्पोर्ट गराउनु पऱ्यो भने हामी चाहिँ यसरी चाहिँ गर्न सक्छौँ हामी भनेको। एकचोटि म अझै रिपिट गराइदिन्छु। म सुरुमा हामीले कहाँ जानु पऱ्यो त हामीले ब्राउजरहरू चाहिँ ओपन भएको हुनु पऱ्यो। जस्तै यहाँ गएर मैले एउटा ब्राउजरबाट ओपन गरेँ हो ओपरा मेनुबाट। यसमा आफूलाई कुन चाहिँ एक्सेलमा इम्पोर्ट गर्नुपर्ने हो त्यो चाहिँ यहाँ चाहिँ सर्च गर्ने गुगल क्रोमबाट गर्दा पनि हुन्छ आफ्नो। अब यसलाई के गर्ने यो एड्रेसलाई यो लिङ्कलाई हामीले के गर्नु पऱ्यो त कपी गर्नु पऱ्यो भनेको सेलेक्ट गरेर कन्ट्रोल सी भने कपी गर्ने हो। त्यसपछि एक्सेलमा ओपन गरिसकेपछि हामीले नानु मैले एक्सेलमा ओपन गरेँ। एक्सेलमा ओपन गरिसकेपछि पहिला सेललाई क्लिक गर्नु पऱ्यो। त्यसपछि हामी डाटामा गएर हामी फ्रम वेबमा क्लिक गर्ने। फ्रम वेबमा क्लिक गरिसकेपछि यहाँ चाहिँ युआर यहाँ एउटा बक्स जस्तो आउँछ यसमा हामीले के गर्नु पऱ्यो त हामी कन्ट्रोल भी भनेको पेस्ट गर्नु पऱ्यो र ओकेमा चाहिँ क्लिक गर्नु पऱ्यो। नेट स्लो भएकोले प्रोसेसिङ हुन टाइम लाग्छ अलि।
अब यसरी ओपन हुँदाखेरि अब तिनवटा अप्सन आउँछ, तिनवटा चारवटा जति छ त्यसको लिङ्कहरू त्यति अप्सन आउँछ। अब आफूलाई कुन चाहियो, जस्तै मैले यहाँ गएर वेब भ्यूमा क्लिक गरेँ, मैले वेब भ्यूमा क्लिक गरेपछि जस्तै अहिले यसमा छ हाम्रो, जस्तै मैले डकुमेन्ट क्लिक गरेँ डकुमेन्टमा अर्कै आउँछ हाम्रो, यस टेबलमा क्लिक गर्दाखेरि टेबलको मात्रै आउँछ हाम्रो, यसरी चाहिँ अप्सनहरू आउँछ, यहाँ चाहिँ सो हुन्छ आफूलाई अब कुन चाहियो। यहाँ हामी के गर्नु पर्यो त, यो सबैलाई पहिला के गर्नु त हामी सेलेक्ट गर्ने, यसरी हामीले यहाँ यसरी डबल क्लिक गरेर सेलेक्ट गर्दा पनि हुन्छ। सेलेक्ट गरेर के गर्ने त, लोडमा चाहिँ क्लिक गरिदिने, केही गर्नु परेन, प्रोसेसिङ भइरहेछ हाम्रो। यसरी चाहिँ एक्सेलमा हामीले कुनै पनि डाटाहरू हामीले एकैचोटि लाइभ कुनै बेला लाइभ लाइभ चाहिँ हामीले डाटाहरूलाई इम्पोर्ट गराउनुपर्छ, त्यही भएर हामी यसबाट डाइरेक्ट हामी नै क्रोम वेबबाट हामी के गराउन मिल्छ त, हामी एक्सेलमा चाहिँ डाटाहरू इम्पोर्ट गराउन मिल्छ कुनै पनि युआरएल फाइलबाट अथवा हामीले गुगलहरूबाट, हामी चाहिँ यसले चाहिँ हामी के गर्न मिल्छ त, हाम्रो डाटाहरू एक्सेलमा इम्पोर्ट गराउन मिल्छ। यस्तै हामीले एक्सेलमा हामीले चाहिँ एक्सपोर्ट गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, सेयर र लाइक चाहिँ गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ युट्युबमै भिडियो।